नरसिंहमान बाबु अहिले हामी धरानको वडा नम्बर 11 मा छौ र यो निर्माणाधीन वडा कार्यालय भवन हो यो भवनको अनुगमनको लागि उपमेयर ज्यू प्रमुख प्रशासकीय अधिकृत ज्यू इन्जिनियर ज्यूहरू आउनु भएको छ किन दिनुपर्ने अस्ति दिएर नगरेको थियो किन दिनुपर्ने भने त होइन बिचराहरू 8 जना 10 जना खटेको अनि यो दाजु अनि मान्छे जनशक्ति पनि लागेको त छैन नि धेरै पहिले जस्तो के छ जनशक्ति 4-5-6 जना होइन सर त्यहाँ माथि गएर नि माथि गरिरहेको छ जनशक्ति बढिरहेको छ यो तपाईँहरूको यो तरिका पहिले पनि ठिक भएन भनेकै हो मैले यहाँ त्यत्रो भनेको होइन अन्त गरेर चाहिँ विभिन्न बाहनाबाजी गर्दै अफिसमा आउने के गर्ने पत्र बोकेर आउने राम्रो भयो त सुरक्ष यसले त अनि गर्नसम्म गरेर अहिले आज सक्नुपर्ने होइन त 19 हुन्छ के गर्नुपर्छ ए मुस्कुराउँदै बस्नु नि त्यहाँ नाच्दै हेर्ने नाच्दै बस्ने अब 20 गतेसम्म छ 21 गतेदेखि चाहिँ अब त्यो एग्रिमेन्ट भयो अनुसारको कारवाही के अरे हाम्रो जरिवाना सिस्टम पनि छ त्यो जरिवाना सिस्टम लाग्छ चाहिँ भनेको छौँ हामीले भने तपाईँले सोच यो असार 15 भदौ 15 यस्ता कुराहरू हुँदैनन् होइन तपाईँलाई त्यो त्यतिखेरै राखेर तपाईँलाई त्यतिखेरै राखेर भनेको छ तपाईँको चाहिँ के अरे अफजल हुसेनलाई त्यही अवसर राखेर हामीले भनेको होइन सुरक्षा तिनलाई बोलाउँछ के अरे अब्जाजीलाई बोलाउँछ अब दाजु उहाँलाई हाम्रो अब गाउँ बस्ने वडा हो हेर्नुहोस् यतिखेर यहाँ कृषि घुम्दै छैन यहाँदेखि सेवा प्रभाव गर्दै गर्नुपर्ने भवन
aina ada sumi esto chani istiti masa aina sapa suka aja aina bori bori pasal ada jiwu ko chasma lawan baca ada chani apa bawaan kia onze nyari dulu mandi dari kan sapa i bandar mero guna swasta ini kan bane poi itu yo agreement dola kiri esko tenten dola bawa kiri kursi laga yola bane mero bane bor Kepro kande hamia lukulai tuprei jene kere esto jene ba building nirmanga ta so kere laisne ma de paslai kota feriko do yu bilu ko be bilu bandai kati kati bilu ma kam gane to jene ham tat ma puni pare. Es kara ni yu kam bilu ma pala ma ite jene bisa gare. Do ma yu hamia bora puni kai chuke kola. Mero ono sandan. Tes kara ni apa yu ma ite ta ite tihu ino ma pala ma ambe कहिले पनि मिठो बोलिन भन्दाखेरि पनि गाली नै मतलब नि गर्दिन तर पनि उहाँसँग मेरो चाहिँ सारै कुरा गुनासो छ के हो भने ढिलो पनि थला नि त्यही मान्छे मान्छे चेन फेन त्यस्तैले भएन फेरि अहिले एउटाले गर्यो अर्को के दिनु हुन्छ त्यो त गयो भने फेरि अर्कोलाई चाहिँ के रे बम मिठाई खुवाएर ल्याउनु पर्ने अवस्था आउँदाखेरि यो चाहिँ भन्नु यो थला भएको अहिले यी भाइले ल्याएपछि केही यसले सुधार चाहिँ लिएकै अब समय सकियो पहिला ल्याएको होला सुनेको नि राम्रोले Boleh dengan orang lah, karena bani mulai cipta bandar cipta, hamra bani jadi kira mahara masa, hamilah esok tiga bulan, mainan dua tiga bulan, agar ini agar dina bani, amni esok jadi kira mainan kei, rahat baca, pesisah baca, hamilah jadi kira kira bani jadi kira bani gayu, abu yo bahile di sebagai baju, poyle poyle atyam tadi sahaja change change nama sahaja poyle kau mukhir agar, kesal yo bahile di sebisi, kena kira kerja, aku karena mera bani ada sesuatu nama, terus, apa kia garung ta? Wah sih, cek itu. Wah, Nah, sir, panen itu hal ini. Mana sih, sunah sih. Tahun apa panen itu sama sih, sah banget guru puji lagi sah. Karena itu istilah sih, nih panen itu sama sih, sah banget. Sunah sih, mana nih? Panen itu sama sih, sah banget guru sah jauh. Karena itu cekak ni nak kiri, cekak sama tak kerja kiri. Agreement bawa macam itu, sebagai kam sama ini cekak mana barang gawat dah, itu. Atau yang kalau kita panen kari ini semua sih, jadi kita harus agreement kerja. माया गरेको साथीहरुलाई गाडी गर्न थपिदिएको 3 महिना त्यो भन्दा के हुन्छ भन्नु त हाम्रो कुनै व्यक्तिगत इन्ट्रेस्ट छ हो त्यसले गर्दा फेरि अब यो तपाईले जे गराएको छ यो चाहिँ गलत छ हैन अस्ति बिचमा पनि आरे हेर्ने बिचमा तरिङ मरे गरेर खटिरा छ हैन अनि यो राम्रो हुँदै भयो अनि भाइ हैन अब Observer Hussein.
काम यस्तै हुन्छ भने त धोका भयो नि त ल यो पनि माथि भिजा छैन है साथी अब कहिले सक्नुहुन्छ त तपाईँहरू अब यो चाहिँ अवसर पन्ध्रसम्ममा भनेको छ किन ढिलाइ यो पहिला सुरु जो काम गर्ने कामदारहरू लिएर आएको थियो तिनीहरूलाई कन्ट्याक्ट सुरु उनीहरूसँग जस्तो हामीले यतातिरले त्यस्तै गरी कन्ट्याक्ट दिएको थियो उनीहरूले काम गर्दा गर्दै बिचमा छोडेर भागिदियो भागिसकेपछि अब एउटाले काम गरेको ठाउँमा अर्को मिस्त्री आउनको लागि धेरै गाह्रो मान्न रह्यो त्यसमा समय ऊ भयो अनि फेरि यतातिर यो पानीको समस्या थियो फेरि त्यति बेला अरू अरू के के समस्याहरू थियो असार पन्ध्रसम्म तपाईँले माग समय माग्नु भएको छ भन्नुभयो यो वडा नम्बर एघारको निर्माणाधीन भवन हो जुन तिन महिना समय थप भएको आज अब अन्तिम भोलि 20 गतिसम्मको सकिँदैछ र उहाँहरूले अझै हामीलाई असार पन्ध्रसम्म समय दिनुपऱ्यो म्याद थप दिनुपऱ्यो भनेर रिक्वेस्ट गर्दै हुन्छ तर मेयरज्यूले अब त्यो हामीले निर्णय गरेका छैनौँ निवेदन पनि हामीले लिइहालेको अवस्था चाहिँ दर्ता गरेको छैनौँ भनेर भन्दै हुनुहुन्छ अजयज्यू अब तपाईँ बस्ने भवन निर्माण सकिनुपर्ने अस्ति नै थिएछ होइन अहिलेसम्म सकिया छैन सकिया छैन यो अब मैले अघि नै कुरा गरेँ तपाईँलाई अब कहिलेको एग्रिमेन्ट बमोजिम काम नभएको हो अब यहाँ परिस्थिति चाहिँ अब नजिक नाजुक छ तर अहिले जुन जस्तो पेटी आइसकेपछि काम गरेकै हो तर त्यो भएकै भन्दा पनि चित्तबुद्ध नभएको चाहिँ मेरो यति मेरो पहिला नै तपाईँलाई पानी ट्युरिङमा किन हेरेको आफ्नो साइडहरू आफूले आएको बेलामा यसो सबै निरीक्षण गरेर सबै साथीहरूलाई चित्त बुझाएर काम यसो छिटो गरिदियो है गरे यो चाहिँ मेरो यसरी यो भने त उहाँको चाहिँ दायित्वको कुरा हो नि त तपाईँ सुपरभाइजर साइड सुपरभाइजर उहाँ होइन सुपरभाइजरले पनि के भने उहाँलाई चाहिँ आवश्यकता परे अनुसार उहाँले काम गरेको पाइसन थियो के अरे समयमा पाउनु पऱ्यो तपाईँ सुपरभाइजर हो कि पेटी ठेकेदार हो सुपरभाइजर भन्नु तपाईँले यो भयो भने नै के अरे भनौँ नौ र मासुको काम हुन्छ ठेकेदार र चाहिँ के अरे मजदुरको काम खुलाउने चाहिँ मिल्छ यहाँ चाहिँ के अरे बिन्दाज बसिदिने यहाँ जहाँ हेरिया छ त्यो सबैको पेटी मात्रै होइन नि जवाब चाहिँ त्यो पेटीलाई हेरिदिएको होइन यो त्यो ठेकेदारलाई यो चाहिँ एग्रिमेन्ट सबै कुरो म यो तरिकाले पुर्याउँछु यो तरिकाले एग्रिमेन्ट म यसरी गर्छु भनेर त्यो उसको चाहिँ के अरे टेन्डरलाई चाहिँ स्वीकृति गरेर त्यहाँ पारे परेको उहाँ यो उँधोतिर होला यहाँ हुँदैन यहाँ पानीको समय बावजुद पानी पानीलाई पछाउनु पर्ने हुन्छ जो मान्छे ठेकेदारले पानीलाई पछाउँदै समयलाई भाइ थप गरेर काम गरे त्यहाँ फाइदै पनि छ पानी काम गर्ने काम मजदुर गर्ने मान्छेलाई पैसाको लागि आवश्यकता पर्छ त्यो के त्यो यहाँ ढिलो सुस्तीले पनि यो चाहिँ ढिलो भएको होइन मैले अस्ति नै भनेको थिएँ यो तपाईँले जसरी छिटो गरिदिनुहोस् तपाईँहरूको कुरो म आफै पनि अनुगमन समितिको सदस्य रहेको हुँदाखेरि यसको लागि चाहिँ के अरे सानोतिनो कुराहरू के हुँदाखेरि म त्यसरी टेकअपर गर्छु भने होइन मैले बोल्ने ठाउँ रहनुपर्छ क्या अब यो अहिले यो अनुगमन समितिमा वडा अध्यक्षको तर्फबाट म एक्लै छु जहाँ के अरे के अरे अब यहाँनिर उपमेयर साहबको चाहिँ के अरे संयोजक त मिलेका छौँ हामीले जे भनेका छौँ जे भएको छ त्यही भने जे देखेको छु त्यही भयो भने होइन उतार चढाइ बढाइ चढाइ गर्नु जरुरी छैन र तपाईँको काममा पानीको बिरु मैले सबैको मद्दत पनि गरेको छु सहयोग पनि छ पानी ल्याइदेऊ पानी पनि हालिरहेको छ त्यसमा पानीमा मैले त्यो गरेको छुइनँ पानी पनि हालिस्तर गरिसकेपछि कमसेकम 4-5 दिन चाहिँ पानी हालिन्छ भोलिपर्सि हामीले कुर्सीमा बस्दा मैले भक्का भक्का झरे पनि के भन्छ त्यस्तो हुँदैन यो सब चेकिङ गरेर राम्रो तरिकाले गरेको छ
Tuh aja oke kan manu, jadilah ta garne boran dek itu. Tapi lihat jima leko kali ya, kau tiba yo. Yo jima leko lagak ya, 4 bulan aja. 4 bulan boy. Suruhnya kos, tapi lihat jima lihat tak? Yo kos tuh jima lihat kayak pillar, pillar atau typing matre udah. Matre yo, pillar atau typing matre. Ah, tesis masih sempat mau jalan nggak ada. Tolong pillar. Ani yo kalau dia gitu तपाईं लाई सक्न कति समय लाग्छ सक्न त धेरै त लाग्दैन सब माल माल मिटर चाहिँ दिनु पर्यो माल मिटर राखेरी धेरै चाँडो सक्दिन्छ सब ए तपाईको ठेक्का चाहिँ मेन पावर मात्रै हो म मेन पावर मात्रै ए माल मिटर भएन ल Yo, mana nomor marga? Baran Sura. Baran Sura, satu. Si mana manu esko pani anugaman ko krama hami aipuyeko chhau yahanira yo sadak ta zyadai ramro bhayo hai sar yo ये कॉरिडोर पे निकले उतापटी खारे कॉरिडोर एकदम ही सुंदर देखिएको छ यो सडक यो खारे छ यहाँ नि रोक्नुस् मानवहरु यसको पारिपट्टी पनि बस्तीलाई व्यवस्थापन गरियो र त्यतापटी पनि कॉरिडोर निकालेको छ यो बीचमा खारे यहाँ पनि हेर्नुस् यति राम्रो चिटिकाको बाटो बनेको छ यहाँ फुटपाथ पनि छ यहाँ Kati meter berapa? Din boleh sih air minum kan? Jaga. Sorry, kau di cora ke batu ya sih, sir. Pitko kalau